हुन्छ सबैजनालाई जय बसी विशेष धन्यवाद हाम्रो महेश सरलाई है उहाँले चाहिँ हामीलाई सात दिनको फोटोग्राफी र भिडियो एडिटिङ ट्रेनिङ गराउँदै हुनुहुन्थ्यो र आज चाहिँ अन्तिम दिन हामीले यो ट्रेनिङ चाहिँ सकाइसकेका छौँ अनि आजसम्मको हाम्रो क्लासमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ विशेष गरी आजसम्म हामीले लाइफमा धेरै फोटोहरू खिच्थ्यौँ सेल्फी खिच्थ्यौँ है धेरै फोटोहरू चाहिँ हामी फेसबुकमा हाल्थ्यौँ कति चाहिँ हामीले धुलाएर पनि राखेका छौँ तर आज हामीले यो क्लास सकाउँदाखेरि चाहिँ धेरै कुराहरू फरक पायौँ है फोटो खिच्ने तरिका फोटो खिच्दा कस्तो कलर गर्नुपर्छ अथवा फोटो खिच्ने एङ्गलहरू धेरै कुरा चाहिँ फरक रहेछ हामीलाई चाहिँ फोटो खिच्ने ठक्क क्यामेरामा चाहिँ अगाडि बसिसकेपछि क्लिक गर्न मात्रै जानेको रहेछौँ तर आज हामीले चाहिँ फोटो खिच्दाखेरिको एङ्गल अनि त्यसपछि यसको होइन कस्तो लेन्थमा अथवा कुन स्टाइलमा फोटो खिच्नुपर्ने रहेछ भनेर चाहिँ धेरै कुराहरू हामीले सिक्यौँ फोटो कम्पोजिसन अनि भिडियो एडिटिङ गर्ने कुराहरू अनि आजसम्म हामीले सिक्दाखेरि चाहिँ धेरै कुराहरू जानेको जस्तो हामीलाई महसुस भइरहेको छ है धेरै कुरा हामीले सिक्यौँ योभन्दा अगाडि चाहिँ हामीले जे होस् फोटो खिच्नलाई चाहिँ हामीले जानेकै रहेनछौँ भन्दा पनि हुन्छ है अनि धेरै कुरा सिकेको महसुस गर्दछु